पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भेटिज नेपालीमा हामीले कन्सेप्टहरु आज पार्ट 8 सुरु कन्टिन्यू गर्न गइरहेका छौं। पार्ट 8 मा के सिक्न जाँदैछौं भन्दा पब्लिक भेरिएबल इन पाइथन ओप्स। अब अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा डिफरेन्ट भेरिएबल्स हुन सक्छ। त्यसमा पब्लिक भेरिएबल, प्राइभेट भेरिएबल अनि प्रोटेक्टेड भेरिएबल। आज हामीले पब्लिक भेरिएबलको बारेमा डिस्कस गरौँ। यो पब्लिक भेरिएबल भनेको के हो त भन्दा डिफाइन्ड इन अ क्लास which can access from anywhere in the program by using dot operator. जस्तै यो पब्लिक भेरिएबललाई चाहिँ जसले पनि सजिलै एक्सेस गर्न सक्छ अथवा हेर्न सक्छ डट अपरेटर लगाएर। अब त्यसको एक्जाम्पलमा हेर्यो भने के हुन्छ भन्दा जस्तो यो क्लास बनाम स्टुडेन्ट भन्ने क्लास अनि यो मेथड्स भयो डिफल्ट मेथड्स। अब यो मेथड्समा के छ भन्दा सेल्फ आर्गुमेन्ट नेम एज एभरेज हबी छ। अब हामीले यसरी यो हामीले भेरिएबल्स बनाएका छौं। अब यसमा यो भेरिएबल्सहरु सबै के हो पब्लिक भेरिएबल्स भयो। यिनीहरु सबै पब्लिक भयो। यसमा कुनै पनि प्राइभेट छैन, कुनै पनि प्रोटेक्टेड भेरिएबल छैन। अब त्यो हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि जस्तै हामीले यो एउटा मेथड बनाम मेथडमा के बनाम भन्दा यो स्टुडेन्टको नाम प्रिन्ट होस् भनेर एउटा मेथड बनायो। अब हामीले रन गरेर हेरौँ एकचोटी के हुन्छ। यसरी हाम्रो यो क्लास रन भइसकेको छ। अब हामीले क्लास क्रिएट गरेपछि जहिले पनि त्यसको अब्जेक्ट बनाउनु पर्ने हुन्छ। जस्तै s1 भन्ने मैले अब्जेक्ट बनाएको छु अनि s1 मा के आउँछ भन्दा यो नाम अनि यो एज एभरेज अनि हबीमा आउँछ। अब यसलाई पनि रन गरौँ। त्यसपछि यो हाम्रो टिक लगाएर यो रन भइसकेको छ अथवा एक्जिक्युट भइसकेको छ। अब हामीले पब्लिक भेरिएबललाई कसरी एक्सेस गर्ने भन्दा डट अपरेटर भनेको अब यसमा यो s1 डट नेम हो। यो डट अपरेटर लगायो भने हामीले नेमलाई चाहिँ सजिलै एक्सेस गर्न सकिन्छ बिकज अफ इट इज एन पब्लिक भेरिएबल। अब त्यस्तै प्राइभेट भेरिएबल पनि हुन्छ। प्राइभेट भेरिएबलमा के हुन्छ भन्दा जहिले पनि प्राइभेट भेरिएबल डिक्लेरेसन गर्ने बेलामा त्यसको अगाडि डबल अन्डरस्कोर लगाएर बनाइन्छ। त्यस्तो बनायो भने कसैले यसलाई एक्सेस गर्न सक्दैन बाइ युजिङ डट अपरेटर। अब यसको एक्जाम्पल हेर्यो भने त्यही माथिकै एक्जाम्पलमै यहाँ सेल्फ डट यसमा डबल अन्डरस्कोर नेम गरेर यो भनेको के हाम्रो प्राइभेट भेरिएबल किनकि यसमा डबल अन्डरस्कोर छ। अब यसलाई हामीले रन गरेर हेर्यौं भने हामीले डिफरेन्स के पाउँछौं भन्दा अब यो अब्जेक्ट क्रिएट भयो सिम्पली हामी डिस्कस गरेको माथि। अब हामीले नेम भन्ने भेरिएबललाई एक्सेस गर्न खोज्यौं भने यो डट अपरेटर लगाएर हामीले एक्सेस गर्न सक्दैनौं। एरर देखाइदिन्छ। यहाँ यसरी हामीलाई एरर देखाएको छ एट्रिब्युट एरर भनेर। यो किन हो भन्दा त्यो भनेको प्राइभेट भेरिएबल हो। प्राइभेट भेरिएबललाई हामीले यसरी एक्सेस गर्न मिल्दैन। सिनियर प्रोग्रामरले यसरी भेरिएबल बनाएको छ भने जुनियर प्रोग्रामरले सिधै एक्सेस गर्न सक्दैन। अब एक्सेस गर्न के गर्नुपर्छ भन्दा त्यही यसरी डबल अन्डरस्कोर लगाएर गर्नुपर्छ डट डबल अन्डरस्कोर। अब यसलाई रन गर्यो भने
यसरी पनि हामीलाई एरर दियो, यसरी पनि मिल्दैन, मिल्दो रहेनछ। कसरी मिल्छ भन्दा यसरी, यो अब्जेक्ट नेम कहाँ गयो, अब कसरी एक्सेस गर्न सकिन्छ भन्दा यो अब्जेक्टको नाम भयो डट अनि अन्डरस्कोर अनि क्लासको नाम, त्यसपछि यसमा डबल अन्डरस्कोर नेम। यस्तो गर्यो भने बल्ल हामीले के हुन्छ भन्दा प्राइभेट भेरिएबललाई एक्सेस गर्न सक्छौं। अब यसलाई रन गर्यो भने के आउँछ, हाम्रो नेम आर भनेर आउँछ। यसरी। अनि त्यस्तै हाम्रो के हुन्छ, प्रोटेक्टेड भेरिएबल पनि हुन्छ। अब यो प्रोटेक्टेड भेरिएबल कसरी काम गर्छ भन्दा अब त्यस्तै सिमिलरली प्रोटेक्टेड भेरिएबल डिक्लेरेसन गर्नु पर्यो भने डबल अन्डरस्कोर होइन कि सिम्पली अन्डरस्कोर, यसरी भेरिएबल बनाउने बेलामा एउटा अन्डरस्कोर बनाएर बनाउनु पर्यो। अब यसको इक्जाम्पल पनि त्यही सेम माथिकै क्लासलाई हेर्यो भने यो भनेको हाम्रो प्राइभेट भेरिएबल भयो किनकि यसमा डबल अन्डरस्कोर छ। अब यो चाहिँ हाम्रो एज भन्ने भेरिएबल चाहिँ के भयो, प्रोटेक्टेड भेरिएबल भयो किनकि यसको अगाडि चाहिँ के छ, सिंगल अन्डरस्कोर छ। यस्तो तरिकाले हामीले प्रोटेक्टेड भेरिएबल डिक्लेरेसन गराउन सक्छौं। अनि प्रोटेक्टेड भेरिएबलहरुलाई हामीले चेन्ज गर्न सक्छौं। अनि एक्सेस गर्नु पर्यो भने त्यही अगाडि अन्डरस्कोर लगाएर एक्सेस गर्न सकिन्छ। अनि हामीले त्यसको भ्यालुलाई चेन्ज गर्न पनि सक्छौं प्रोटेक्टेड भेरिएबललाई। यसरी हामीले पाइथन ओप्समा प्राइभेट भेरिएबल, पब्लिक भेरिएबल र प्रोटेक्टेड भेरिएबलको बारेमा सिम्पली नलेज गेन गरेका छौं। नेक्स्ट भिडियोमा हामीले मेथड्स पनि हुन्छ, मेथड्स पनि प्राइभेट, पब्लिक, प्रोटेक्टेड मेथड्स बनाउन सकिन्छ। नेक्स्ट भिडियोमा हामीले इनहेरिटेन्सको बारेमा डिस्कस